कुनै पनि नेता र कुनै पनि व्यक्ति राष्ट्रलाई कतातिर लैजान चाहन्छ भन्ने कुरा एकपटक नै देखिन्छ। 5-5 चोटि प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवाजी थिए। जतिचोटि उहाँ प्रधानमन्त्री हुनुभयो उहाँले राष्ट्रियतालाई कमजोर बनाउनु भएको छ, राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउनु भएको छ, लोकतन्त्रलाई कमजोर बनाउनु भएको छ र विकृतिको उहाँले टङ्गुर लगाउनु भएको छ। अब उहाँले 7 चोटि प्रधानमन्त्री भएर देशले के पाउँछ, 10 चोटि भएर के पाउँछ, गुमाउने मात्रै हो देशले। जहाँसम्म अरू व्यक्तिहरूको कुरा छ, यी जो तपाईँले नाम दिएका चर्चित नेताहरू अहिले जुन तालमेलमा बढी जोड दिइरहनु भएको छ नि, यो दिनुको अर्थ के हो त भन्दाखेरि उहाँहरू आफ्ना नीति सिद्धान्त घोषणा जनताको बिचमा लिएर ल जनता हो यसलाई अनुमोदन गरिदिनु पर्यो, मेरा यी नीति सिद्धान्त कार्यक्रम ठिक छ भन्ने उहाँहरूमा आत्मविश्वासै छैन र जनताले हामीलाई मत दिएर जिताउँछ भन्ने उहाँहरूमा आत्मविश्वासै छैन। नेतृत्वको नजिक भइएन भने चाहिँ टिकट प्राप्त हुँदैन भन्ने चाहिँ मानसिकतामा काम गर्नु पर्यो भने मैदान चाहिँ बाट टाढा पुगिन्छ। हेर्नुहोस्, नेतृत्व चाहिँ अक्सर राजधानीमै बस्छ अनि राजधानीमा बस्ने नेतृत्वसँग नजिक हुनका लागि नेतृत्वकै वरिपरि बस्नुपर्छ। अब मूलत नेतृत्वसँग नजिक हुने भने चाहिँ मैदानमा काम दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। मङ्सिर 4 गते आउन अब मात्र 90 दिन बाँकी छ। यो अवस्थामा विभिन्न राजनीतिक दलहरू आफ्नो जोड घटाउ गर्नमा व्यस्त बनिराखेका छन्। एकातिर प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले चुनाव पछाडि आफूहरूको सरकार हुन्छ भनेर दाबी गरिराखेको छ। अर्कोतर्फ नेपाली कांग्रेस जो यति बेला सरकारको बागडोर सम्हालिराखेको छ, उसले पनि चुनाव पछाडि आफूहरूको नेतृत्वमा सरकार भन्ने जिकिर गरिराखेको छ। त्यसो त आम निर्वाचन 2074 सालमा जसरी सम्पन्न भएको थियो के 2074 सालमा सम्पन्न भएको निर्वाचनबाट चुनेका प्रतिनिधिले साँच्चीकै जनताको हितमा काम गर्न सके के साँच्चै नै जनताले महसुस गर्ने गरिकन ती प्रतिनिधिहरूले काम गर्न सकेनन् भन्ने विषयमा आज हामी विशेष केन्द्रित हुनेछौँ। सँगै आम चुनावको दौडमा एकातिर मुलुक अगाडि बढ्दैछ भने अर्कोतर्फ टिकट पाउने आश गर्ने व्यक्तिहरूको ताती लामो छ। विडम्बना भन्नुपर्छ दर्शकवृन्द, नेपालको राजनीतिक इतिहासमा सक्षम व्यक्तिहरूको आगमन कहिल्यै भएन। हुन त नेतृत्वले सक्षम व्यक्तिहरूलाई चिन्छ, तर त्यस्ता व्यक्तिहरूलाई नेतृत्वले अवसर नदिने गरेको भनेर पनि विभिन्न कोणबाट विश्लेषण हुने गरेको छ। ठेकदार जसले पैसाको खोलो बगाउन सक्छ त्यस्तालाई टिकट दिनेदेखि लिएर गोजीबाट टिकट वितरण गर्ने अनि टिकटमा पनि पैसाको बार्गेनिङ गर्ने तीतो यथार्थ नेपाली राजनीतिमा नदेखिएको होइन। त्यो तीतो यथार्थताका बीच अबको केही दिनमा आम निर्वाचन हुँदैछ। फेरि पनि आम नागरिकले विवेक पुर्याउने समय आएको छ। यो विषयमा टिकट वितरण कसरी गरिराखेका छन् हाम्रा राजनीतिक दलहरूले, के राजनीतिलाई सेवा मान्ने नेताहरूको मूल्याङ्कन हुँदैन भन्ने विषयमा आज हामी विशेष केन्द्रित भएर विभिन्न दलका नेतासँगै राजनीतिक विश्लेषकहरूसँग कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। पैसा खर्च गरेर टिकट पाएका उम्मेदवार कदाचित उनीहरूले जितिहाले भने पनि ती प्रतिनिधिहरूबाट आम नागरिकले के आश गर्ने एउटा गम्भीर प्रश्न उब्जिएको छ। यति बेला नेपाली राजनीतिमा जति जति चुनावको माहौल तात्दैछ उति उति टिकट पाइने आशमा यति बेला नेताहरूको दौड सुरु भएको छ। एकातिर मुलुक आम निर्वाचनको दौडमा छ भने अर्कोतर्फ चुनावको टिकट पाइन्छ कि भनी नेतृत्वको नजिक हुनेको ताती लामो छ। दर्शकवृन्द, गोजीबाट टिकट वितरण गर्नेदेखि पैसाको खोलो बगाएर टिकट पाइने विकृत राजनीतिक परिपाटीलाई यो निर्वाचनमा राजनीतिक दलहरूले निरन्तरता दिन्छन् या साँच्चीकै लोकप्रिय उम्मेदवारहरूलाई छनौट गर्छन् त्यो त केही दिनमा पक्कै पनि देखिनेछ। जसरी प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको मिति नजिकै गर्दा यति बेला गाउँघरमा चुनावी माहौल तात्न थालेको छ। दर्शकवृन्द, 2074 सालमा जसरी निर्वाचन सम्पन्न भएको थियो र त्यसबाट चुनिएका प्रतिनिधिहरूले आफ्नो 5 वर्ष कार्यकाल पूरा गर्दै गर्दा आफूले गरेको कामको प्याकेज आम मतदाता समक्ष कसरी पुर्याउँछन् त्यसले पनि चुनावलाई प्रत्यक्ष
प्रभाव पार्न सक्छ। त्यसो त निर्वाचन भन्ने बित्तिकै सबैभन्दा बढी सवाल उठ्ने विषय भनेकै उम्मेदवार छनौटको हो। हरेक जसो निर्वाचनमा लोकप्रिय कि नेता प्रिय उम्मेदवार छनौट गर्ने विषयमा हरेक निर्वाचनमा रडाको मचिँदै आएको छ। लोकप्रियलाई पाखा लगाएर नेता प्रिय उम्मेदवार छान्ने मात्र होइन, गोजीबाट टिकट दिने अनि टिकट पाउन पैसाको बार्गेनिङ गर्ने विकृत परिपाटीको तीतो यथार्थ हाम्रो सामु छ। दर्शकबिन, पैसाको खोलो बगाएर अनि नेताको प्रिय भएर चुनाव जित्ने प्रतिनिधिहरूले आम नागरिकका समस्या सम्बोधन गर्ने कुरा त हामी कल्पना मात्र गर्न सक्छौँ, किनकि विभिन्न निर्वाचनबाट चुनेका प्रतिनिधिहरूले जनताको हितमा काम गर्न नसकेको त्यो तीतो यथार्थ छ। किनकि वर्षौंदेखिका समस्या अझै पनि जिउका तिउ छन्, तर पनि हाम्रा राजनीतिक दलहरूले हामीले विकासका मोडलहरूलाई अघि बढाएका छौँ भन्न छाड्दैनन्। हामी निरन्तर रूपमा आगामी निर्वाचनमा दलहरूले के कस्ता मुद्दा लिएर अगाडि बढेका छन्। टिकट वितरण एउटा अत्यन्तै महत्त्वपूर्ण विषय हो कि टिकट पाउनको लागि योग्यताको कदर हुँदैन, टिकट पाउनको लागि पैसाको खोलो नै बगाउनु पर्ने हो। कस्तो विकृत परिपाटीमा नेपालको राजनीति रमाइराखेको छ, यो प्रश्न आज हामी सोध्दैछौँ। विभिन्न राजनीतिक दलका नेतासँगै राजनीतिक विश्लेषकहरूसँग कुराकानी गर्नेछौँ। त्यसरी जितेका प्रतिनिधिहरूले आम नागरिकका समस्या सम्बोधन गर्न सक्छ या सक्दैन। अबको निर्वाचनमा हरेक राजनीतिक दलहरूले कस्ता उम्मेदवार छनौट गर्दैछ, कस्ता उम्मेदवारलाई टिकट दिँदैछ भन्ने विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा नेपाली कङ्ग्रेसका नेता मुमराम राजनीतिक विश्लेषक मुमराम खनालसँग हामी एकैछिनपछि कुरा गर्नेछौँ। त्योभन्दा पहिला हामी नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग संवाद गर्नेछौँ। यो विकृत परिपाटीबाट नेपाली कङ्ग्रेस यो निर्वाचनमा उम्किन सक्छ अथवा यही विकृत परिपाटीलाई निरन्तरता दिन्छ भन्ने विषयमा संवाद गर्नको लागि नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे हुनुहुन्छ। घिमिरेज्यू, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा। हजुर हजुर, धन्यवाद। अब 90 दिन मात्र बाँकी छ प्रदेशसँगै सङ्घको चुनाव हुन। अब नेपाली कङ्ग्रेसले कस्ता उम्मेदवार छनौट गर्दैछ? अब हेर्नुहोस्, निर्वाचनमा प्रतिस्पर्धा गर्ने आकांक्षा देखाएका पार्टीभित्रका साथीहरू मध्येबाटै उम्मेदवार छान्ने हो, चयन गर्ने हो। यसको एउटा विधि पनि छ, पार्टीको विधानले निर्दिष्ट गरेको विधि पनि छ। त्यो विधि भएरै अथवा त्यो बाटो भएरै अथवा विधिभित्रैबाट उम्मेदवार हामीले छान्ने हो होइन। त्यो क्रम अब केही समय पछाडि सुरु हुन्छ। त्योभन्दा अगाडि त अब दलहरूका बिचमा चुनावी तालमेल हुने भएपछि त दलहरूले सबभन्दा पहिला को कहाँबाट लड्ने, कति सङ्ख्यामा लड्ने भन्ने तय हुनु पर्यो। त्यसपछि चाहिँ नै पार्टीको आन्तरिक गृह कार्य प्रारम्भ हुन्छ। त्यो गठबन्धनमा कसले कति सिट पाउने त्यो भलै त्यो एउटा कुरा हुन सक्छ, तर नेपाली कङ्ग्रेस भित्र पनि गोजीबाट टिकट बाँड्नेदेखि लिएर टिकटको लागि पैसाको बार्गेनिङ गर्ने त्यो तीतो यथार्थ छ भन्ने विश्लेषण पनि त हुने गरेको छ। त्यो विकृत परिपाटीबाट नेपाली कङ्ग्रेस उम्किन सक्छ यो निर्वाचनमा? अब हेर्नुहोस्, नेपाली राजनीति विकृति मुक्त छैन। विकृतिहरू एकदमै दिनानुदिन बढिराखेका छन्। विगतको भन्दा अहिले विकृति चाहिँ अझ बढेर उत्कर्षतर्फ गइराखेका छ। अब यो विकृतिबाट चाहिँ नेपालको राजनीतिलाई कसरी मुक्त गर्ने, नेपाली कङ्ग्रेसलाई कसरी मुक्त गर्ने, टिकट वितरण गर्दाखेरि चाहिने पार्टी राजनीतिमा लामो समयदेखि क्रियाशील, जनताको बिचमा चाहिँ नि परिचित, आम मतदाताका बिचमा चाहिँ नि लोकप्रिय, मतदाताले रुचाएको व्यक्ति, चाहिने जनताले पत्याएको व्यक्तिलाई नै हामीले पहिलो प्राथमिकता दिनुपर्छ। तपाईँले भन्नुभएका अरू सबै कुरा हल्दीबाट निकाल्ने अथवा पैसाको कुरा भनेपछि सबै चाहिँ तपाईँको तपसिलका कुराहरू हुन्। यी चाहिँ गैर राजनीतिक कुरा। घिमिरेज्यू, भनिदिनुहोस् त, यति बेला आजको दिनमा नेपाली कङ्ग्रेसले उम्मेदवारको योग्यता र उनीहरूको दक्षता हेर्न सक्ने ल्यागत राख्छ? होइन, राख्नुपर्छ। यदि हामीले त्यो ल्यागत राखेनौँ र हामी जहाँ जहाँ चिप्लिएका छौँ, विगतमा जहाँ जहाँ हामी चुकेका छौँ, त्यो कुराको हेका राखेर त्यसलाई गम्भीर पाठको रूपमा चाहिँ आत्मसात गरेर हामी अगाडि बढेनौँ भने यो निर्वाचनमा चाहिँ मैले अघि भनेका 3-4वटा कुरालाई ख्याल गरेर हामीले चाहिने उम्मेदवार चयन गरेनौँ भने फेरि हामीले धोका खान्छौँ।
मतदाताले आफूले भर पर्न सक्ने आफूले पत्याएको व्यक्तिलाई मात्रै भोट हाल्छ। पार्टीको नाममा पार्टीको आवरणमा जोसुकै व्यक्तिलाई तपाईँले उम्मेदवार बनाइदिनु भयो भने या अन्य गैर राजनीतिक कारणबाट प्रभावित भएर तपाईँले उम्मेदवार बनाइदिनु भयो अथवा पार्टीले उम्मेदवार बनाइदियो भने चाहिँ त्यो व्यक्तिलाई जनताले मत हाल्दैन, जनताले समर्थन गर्दैन। त्यसैले जानी खुट्टामा पञ्चहरू कसैले पनि हान्नु हुँदैन कुनै पनि राजनीतिक दलले। खास गरिकन नेपाली कङ्ग्रेस त जनभावना अनुसार चल्ने पार्टी भएको हुनाले जनतालाई जनार्दन मान्ने, भगवान मान्ने, जनताको आकांक्षा र इच्छालाई सदैव सर्वोपरि मानेर अगाडि बढ्ने पार्टी भएको हुनाले जनताको मनोभावनालाई बुझेर र सम्बन्धित क्षेत्रको चाहिँ आवश्यकतालाई बुझेर उसको कार्य सम्पादनलाई, विगतको कार्य सम्पादनलाई हेरेर जनताले रुचाएको, जनताले पत्याएको व्यक्तिलाई चाहिँ, जनताले भर गरेको व्यक्तिलाई चाहिँ उम्मेदवारकोबाट हामीले अगाडि सार्न सकेनौँ भने फेरि पनि परिणाम चाहिँ नकारात्मक नै आउँछ। अब घिमिरेज्यू भनिदिनुहोस् त, टिकट पाउन नेतृत्वको नजिक नै हुनुपर्छ भन्ने मानसिकता छ, नेतृत्वको नजिक नहुनेहरूले टिकट पाउँदैनन्? त्यो मापदण्ड होइन, हुनु हुँदैन। नेतृत्वको नजिक भइएन भने चाहिँ टिकट प्राप्त हुँदैन भन्ने चाहिँ मानसिकतामा काम गर्नु पर्यो भने मैदान चाहिँ बाट टाढा पुगिन्छ। हेर्नुहोस्, नेतृत्व चाहिँ अक्सर राजधानीमै बस्छ अनि राजधानीमा बस्ने नेतृत्वसँग नजिक हुनका लागि नेतृत्व केही वरिपरि बस्नुपर्छ। अब मूलत नेतृत्वसँग नजिक हुने भने चाहिँ मैदानमा काम गरेर हुने हो, फिल्डमा काम गरेर। अब नेतृत्वले चाहिँ आफूले अगाडि सार्ने व्यक्ति कहाँ छ त भन्दा मैदानमा छ भन्ने कुरा भयो भने नेतृत्वको नजिक हुने भनेको त्यही हो। त्यसो भएको हुनाले त्यो नजिक हुने भन्ने कुरा चाहिँ मापदण्ड होइन, हुनु हुँदैन। अब त्यही जुन विगतमा जसरी हामीले चाहिँ टिकट वितरण गर्दै आएका छौँ, जसरी चाहिने टिकट वितरण गर्दाखेरि चाहिँ हामीले उसको कार्य सम्पादनलाई हामीले हेरेका छैनौँ, उसको क्षमतालाई हेरेका छैनौँ, उसको निरन्तरतालाई हेरेका छैनौँ। हामीले चाहिने मनोगत हिसाबले टिकट वितरण गर्ने गरेका छौँ। त्यसैबाट हामीले चाहिने वास्तवमा चाहिँ धोका खाएको पनि हो। र अब अहिले चाहिँ यी सबै कुरालाई छोडेर हामीले चाहिँ वास्तविकताको धरातलमा उभिएर सही र योग्य व्यक्तिलाई, लोकप्रिय व्यक्तिलाई चाहिँ हामीले छान्नुपर्छ। अब भनिदिनुहोस् त, 2074मा जसरी निर्वाचन सम्पन्न भएको थियो र यो 5 वर्षीय अवधि सकिनै लाग्दाखेरि यो 5 वर्षीय अवधिमा साँच्चीकै प्रतिनिधिको महसुस आम नागरिकले गर्न सके? किनकि तपाईँ त विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न सर्वसाधारणसँग, त्यहाँका नागरिकहरूसँग प्रत्यक्ष साक्षात्कार गरिराख्नु भएको छ, के पाउनु भएको छ? छैन। तपाईँले भन्नुभएको एकदमै गम्भीर विषय हो। नेपाल जस्तो देशको एउटा चाहिँ बाध्यता के हो भने मतदाताको बाध्यता आफूले जिताएको अथवा आफूले छानेको प्रतिनिधिसँगै ठोकिने, प्रतिनिधिबाटै अपेक्षा गर्ने, सङ्कटमा, अप्ठ्यारोमा, सुख दुःखमा प्रतिनिधिलाई नै गुहार्ने जुन हाम्रो बाध्यता छ। हाम्रो विकासको स्तर पनि त्यस्तै छ। विकसित देशहरूमा त जनप्रतिनिधिहरू बारम्बार मतदाताको सम्पर्कमा पुगिरहेका छन् धनी देशहरूमा, भने हाम्रो देशमा चाहिँ यो यस्तो विडम्बना हामीले झेल्नु परिराखेका छ कि जनप्रतिनिधिहरू निर्वाचन जितेर अथवा चुनाव लडेर चाहिँ आफूलाई जिताउने, आफूलाई समर्थन गर्ने मतदाताबाट एकदमै टाढा बस्ने, दैनन्दिन उनीहरूको जीवन कसरी चलेको छ, उनीहरूले के कस्ता सङ्कट झेलिराखेका छन् भन्ने तर्फ कुनै चासो नदिने, त्यसप्रति उदासीन रहने अनि फेरि अर्को निर्वाचनमा चाहिँ उम्मेदवार भएर प्रस्तुत हुने यो प्रवृत्ति छ। अपवादका ठाउँहरूमा केही साथीहरूले राम्रो पनि गर्नुभएको छ, तर अधिकांश ठाउँहरूमा चाहिँ यो समस्या यो 74 देखि यता मात्रै होइन, 48 देखि यता नै यो देखा पर्दै आयो र त्यो क्रम अझ बढेर गएको छ। अब गठबन्धनको कुरा गरौँ, यति बेला सिट बाँडफाँडको टुङ्गो संयोजक समितिले गर्न नसके पश्चात शीर्ष नेताहरूलाई दिइएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले छानी योग्य व्यक्तिलाई टिकट दिन सक्नुहुन्छ? किनकि उहाँ त पटक पटक प्रधानमन्त्री पनि बन्नुभयो। होइन, उहाँलाई योग्य र अयोग्य व्यक्तिहरूको सबैको विवरण थाहा छ। पार्टी सभापति पनि भएको नाताले र 5 पल्ट प्रधानमन्त्री भएको, 6 पल्ट निर्वाचन लडेर जितिसकेको, नेपाली समाजलाई गहिरो गरी चाहिँ बुझेको व्यक्ति भएको हुनाले उहाँले चाहनुभयो भने उहाँ चाहिँ वैयक्तिक स्वार्थबाट माथि उठ्नुभयो, गुटगत स्वार्थबाट माथि उठ्नुभयो भने चाहिँ उहाँले राम्रा र योग्य व्यक्तिहरूलाई छानेर चाहिँ उम्मेदवार बनाउन सक्नुहुन्छ। त्यो ल्याकत र योग्यता उहाँसँग छ। तर अब रह्यो उहाँ व्यक्तिगत स्वार्थबाट माथि उठ्नुहुन्छ कि उठ्नुहुन्न, उहाँ गुटगत स्वार्थबाट माथि उठ्नुहुन्छ कि उठ्नुहुन्न,
होइन अहिलेसम्म गरेका कामहरूको आधारमा विश्लेषण गर्दाखेरि चाहिँ नि उहाँले निष्पक्ष रूपबाट उहाँले न्यायोचित ढङ्गले चाहिँ सबैलाई चाहिँ समान व्यवहार गर्नुहुन्छ भन्ने लाग्दैन अहिलेसम्मको विगत हेर्दा। तर अब त्यो विगतलाई उहाँले दोहोऱ्याउनु भयो भने त हामी समस्यामा पर्छौँ। त्यसो भएको हुनाले उहाँले उहाँको योग्यता क्षमतालाई सम्पूर्ण रूपले उपयोग गरेर उहाँले योग्य दक्ष र लोकप्रिय व्यक्तिलाई उम्मेदवारको रूपबाट चाहिँ छान्न सक्नुपर्छ। हस् घिमिरेज्यू, यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यति बेला हामी संवाद गर्दै थियौँ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग। यति बेला टिकट पाउने आश गर्ने व्यक्तिहरूको ताती लामो छ। खोल्तीबाट टिकट बाँडेर उम्मेदवार बनेर जितेका ती प्रतिनिधिहरूबाट आम नागरिकले कस्तो आश गर्ने, विभिन्न राजनैतिक दलका नेताहरूसँग हामी संवाद गरिराखेका छौँ। राजनैतिक दलहरूले अब कस्ता व्यक्तिलाई टिकट दिँदैछ भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तामाङज्यू, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद। अब यति बेला टिकट कसलाई दिने भन्ने पार्टीभित्र हुन त अझै पनि सार्वजनिक रूपमा त्यो भएको छैन। पार्टीभित्र एक किसिमको रडाको हुनसक्छ। अब आउने निर्वाचनमा नेकपा माओवादी केन्द्रले सक्षम व्यक्ति हेर्दैछ अथवा जो नेतृत्वको नजिक छ, जसले टिकटमा पनि पैसाको बार्गेनिङ गर्न सक्छ, उसले टिकट पाउँछ? अब धन्यवाद, तपाईँले धेरै महत्त्वपूर्ण र समसामयिक चाहिँ प्रश्न सोध्नुभयो र जहाँसम्म नेकपा माओवादीको टिकट वितरण सम्बन्धी सोच र नीति छ, त्यो तपाईँले भने जस्तो न त पैसा हुनेलाई टिकट पाउँछ, न चाहिँ नेतृत्वको वरिपरि घुम्नेले मात्रै टिकट पाउँछ, त्यो पाउँदैन। र त्यो किनकि तामाङज्यू, यो हाम्रो विगतको तितो यथार्थ त यही त हुने होइन? होइन, त्यो अब समग्रमा भन्नुपर्दाखेरि त्यो देखिन्छ। जस्तो अन्य अन्य दलहरूको सवाललाई पनि जोड्दाखेरि चाहिँ अब त्यो बढी जसो चाहिँ नेतृत्वको वरिपरि घुम्ने र पैसाको चाहिँ खोलो बगाउने मान्छेहरूले त्यो अवसर पाएको देखिन्छ। तर खास रूपमा नेकपा माओवादीकै सवालमा केन्द्रित भएर हामीले राम्रोसँग निहाल्ने हो भने त्यो खालको स्थिति चाहिँ देखा परेको छैन। किनभने नेकपा माओवादी केन्द्रका अहिलेसम्मका निर्वाचित भएर आएका जति पनि सांसदहरू छन्, ती मान्छेहरूका आर्थिक पृष्ठभूमि त्यो खालको छैन है, र त्यो हिसाबले जितेका पनि छैनन्। यदि चाहिँ अन्य दलहरूले गरे जस्तै पैसा हुनेलाई टिकट दिने व्यवस्थालाई चाहिँ माओवादीले अवलम्बन गरेको थियो भने अहिले जति सिटहरू चाहिँ हामीले जितिराखेका छौँ अथवा नेकपा माओवादी केन्द्रको तर्फबाट जितिराखेका छन्, त्योभन्दा बढी सङ्ख्यामा जित्न सक्ने अवस्था हुन्थ्यो। जनमतको हिसाबले, उसको साङ्गठनिक आधारको हिसाबले, उसले बोकेको चाहिँ अब नीतिको हिसाबले त्यो नहुनको कारण एउटा उसको चुनावी अनुभव नहुनको कारणले पनि त्यति धेरै अपेक्षित खालको चाहिँ सिट हासिल गर्न सकिरहेको छैन भने अर्को चाहिँ आर्थिक रूपले अन्य दलका उम्मेदवारहरूसँग प्रतिस्पर्धा गर्न नसक्नको कारणले पनि त्यस्तो भएको छ। त्यस कारणले अहिले आउने निर्वाचनमा पनि नेकपा माओवादी केन्द्रको तर्फबाट चाहिँ त्यसो हुँदैन। जो फिल्डमा खटेका छन्, जो फिल्डमा कार्यकर्ता र जनताले बढी रुचाएका छन् र जसको जित्ने सम्भावना बढी छ, त्यसलाई नै चाहिँ उम्मेदवार बनाउने हिसाबले नेकपा माओवादी केन्द्रले सोच्छ। अब तामाङज्यू, यो वृत्तान्त भन्दै गर्दाखेरि केही समय अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाहिँ निर्वाचनमा करोडौँ खर्च हुने भन्ने एक किसिमको अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्ति स्वयं नेकपा माओवादी केन्द्रलाई इङ्गित गरिएको थियो अथवा त्यो साँच्चीकै सबै राजनीतिक दलहरूको तितो यथार्थ थियो? अब त्यो होइन, त्यो उहाँले भन्नुभएको के, उहाँले त्यो कुन प्रसङ्गमा भन्नुभएको थियो भने यो स्थानीय चुनावको केही दिनपछि एउटा कुनै चाहिँ सार्वजनिक कार्यक्रममा प्रसङ्गवश भन्नुभएको जस्तो मलाई लागेको छ। त्यो कार्यक्रममा त्यो भन्नुको अर्थ चाहिँ के हो भने आफ्नै पार्टीभित्र त्यस्तो भयो भन्ने हिसाबले होइन कि यो समग्रमा मैले अघि भने जस्तै अन्य दलका उम्मेदवारहरूले जसरी चाहिँ अब पैसाको खोलो बगायो, जनताको अभिमतलाई अब
पैसा मार्फत चाहिँ किन्ने खरिद गर्ने खालको चाहिँ अब परिपाटी हाबी भएर गयो। त्यो प्रसङ्गमा यो अहिलेको चाहिँ व्यवस्था जुन ढङ्गले हामीले चाहिँ अब यो खुला राजनीतिक प्रतिस्पर्धाको नाममा यो निर्वाचन प्रणालीको अवलम्बन गरिराखेका छौँ, त्यो निर्वाचन प्रणाली चाहिँ यो के अरे आधारभूत वर्गका मान्छेहरू जो जनताले रुचाएका हुन्छन् ती मान्छेहरू चाहिँ पछि पर्ने। अब यो भन्दै गर्दाखेरि आजको दिनमा नेकपा माओवादी केन्द्रको नेतृत्वले जनतामाझ भिजेका, जसले राजनीतिलाई सेवाको रूपमा अगाडि बढाइराखेका छन्, त्यस्ता व्यक्तिहरूलाई चिन्ने ल्यागत आजको दिनमा तपाईँहरूको पार्टीले राख्छ? हजुर, त्यो हुनुपर्छ। यदि भएन भने नेकपा माओवादी केन्द्रले जुन यो अहिलेको चाहिँ खुला राजनीतिक प्रतिस्पर्धाको सवालमा जुन टिक्का टिप्पणी गर्दै आइरहेको छ, यसको सवालमा जुन आधिकारिक धारणा बनाउँदै आइरहेको छ, त्यसलाई नै चाहिँ अब बल मद्दत पुर्याउने, त्यसैलाई सेवा गर्ने र यो यथास्थितिबाट मुलुकलाई अगाडि बढ्न नदिने कुरामा नेकपा माओवादी केन्द्रले पनि अब चाहेर या नचाहेर बल मद्दत पुर्याइराखेको छ भन्ने कुराको पुष्टि हुन्छ। त्यसकारणले नेकपा माओवादी केन्द्र चाहिँ यो अहिले समग्रमा भन्नुपर्दाखेरि यो जुन निर्वाचन प्रणाली मार्फत जसरी चाहिँ यो प्रतिनिधि छनौट गर्ने प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ, यसको समेत विकल्प प्रस्तुत गर्नुपर्छ भन्ने मान्यता राख्नु पार्टीले त्यस्तो गर्दैन। यदि त्यो भयो भने त्यो भन्ने नैतिक अधिकार नेकपा माओवादी केन्द्रलाई हुँदैन। अब तामाङज्यू, यो त भयो पार्टीको कुरा। अब तपाईँको निर्वाचन क्षेत्रको कुरा गरौँ। त्यहाँ पनि कङ्ग्रेसका शीर्षस्थ नेताहरू चुनाव लड्ने कुरा यति बेला चासोको साथ हेरिएको छ। के छ, तपाईँले यो निर्वाचनमा टिकट पाउनुहुन्छ? यो निर्वाचनमा मैले टिकट पाउँछु पाउँदिनँ त्यो गौण कुरा हो। मैले पाउन सक्ने सम्भावना पनि छ। भरे पार्टीले निर्णय गर्दाखेरि मेरो विकल्पमा आफ्नै पार्टीभित्रको कोही कसैलाई पनि दिन सक्छ। यो चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यसो नभनौँ। तर के भने मेरो निर्वाचन क्षेत्रमा जहाँ चाहिँ अब अहिले मैले जितिरहेको छु, त्यो संगठनात्मक आधारको हिसाबले, जनमतको हिसाबले र चाहिँ हिजो मैले जितिरहेको ठाउँ भएको हिसाबले पनि र अहिले यो गठबन्धनको दलहरूले यो निर्वाचन क्षेत्र बाँडफाँड गर्ने सम्बन्धमा जुन खालको नीति अख्तियार गर्ने कुरो गरिरहेको छ, त्यो नीतिको आधारमा पनि नेकपा माओवादी केन्द्रले मेरो क्षेत्रमा चाहिँ टिकट पाउँछ। यो अहिलेको गठबन्धन भइरहँदाखेरि त्यसो गर्दाखेरि चाहिँ मैले पाउने सम्भावना बढी छ। तर अब चाहिँ यो निर्वाचनमा गठबन्धनका कारण चाहिँ टिकट वितरण गर्न एकदमै सकस हुने भयो होइन? अब यस्तो त्यो सकस यस्तो नि, अब कि चाहिँ गठबन्धन गर्ने भन्नु भएन। गठबन्धन गर्ने हो भनेदेखि कुनै व्यक्तिलाई इङ्कित गरेर व्यक्तिलाई केन्द्रमा राखेर त्यो गठबन्धन गर्ने सम्बन्धी नीति बनाउन हुँदैन। र नीति बनाउँदाखेरि एउटा चाहिँ अब कुनै न कुनै एउटा सैद्धान्तिक आधारमा टेकेर नीति बनाउनु पर्छ। हामी स्थानीय तहको निर्वाचनमा नीति बनाउँदाखेरि पनि हिजो जुन पालिकाहरूमा जसले चाहिँ अब विजय हासिल गरेको थियो, यो गठबन्धन गरेका दलहरू मध्येका चाहिँ अब उम्मेदवारहरूले त्यही दलको उम्मेदवारलाई दिनुपर्छ भन्ने नीति नै लागू गरेको थियो। अहिले पनि हस् तामाङज्यू, हामी तपाईँसँग फेरि पनि संवाद गर्नेछौँ। अहिलेलाई यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। यति बेला हामी संवाद गर्दै थियौँ नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङ। यति बेला सकस टिकटको छ। अब कसले टिकट पाउने, कस्तालाई टिकट दिने? हुन त हाम्रो विकृत परिपाटी, नेपाली राजनीतिको विकृत परिपाटी यस्तो छ कि गोजीबाट टिकट दिने जो नेतृत्वको प्रिय हुन्छ, जसले टिकटमा पनि पैसाको बार्गेनिङ गर्न सक्छ, त्यस्ता व्यक्तिहरूलाई टिकट दिने गरेको तितो यथार्थताका बीच अब 90 दिनमा निर्वाचन हुँदैछ। यो अवस्थामा यी राजनीतिक दलहरू साँच्चै र जरुरी छ कि छैन? के नेतृत्वको नजिक भएकै आधारमा टिकट दिँदै राख्ने हो कि सधैँ पैसाको बार्गेनिङमा टिकट दिँदै जाने अनि जनताले पत्ताउँछन् भन्ने भ्रम के अझै पनि यी राजनीतिक दलहरूले राखेका छन्? यी यावत विषयमा जानकारी सँगै संवाद गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा राजनैतिक विश्लेषक मुमाराम खनाल हुनुहुन्छ। खनालज्यू, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद।
अब विगतको त्यो तितो यथार्थ गोजीबाट टिकट दिने, टिकट पाउन पैसा खर्च गर्नुपर्ने, जसले पैसाको खोलो बगाउँछ उसले टिकट पाउँछ भन्ने तितो यथार्थ साँच्चै नै हो? त्यो चाहिँ एक हदसम्म चाहिँ साँच्चै नै हो, किनकि राजनीतिक दलहरूले राम्रा भन्दा हाम्रा उम्मेदवारहरू बनाउने र त्यसले गर्दाखेरि जनतालाई एउटा त हाम्रो चाहिँ संविधानमा त्यो अलिकति विवाद चाहिँ अलिकति संविधान निर्माण गर्दाखेरि थोरै त्यो विषय उठ्यो, त्यसपछि त्यो सेलाएर गयो। केही विवादहरू आएपछि यो राइट टु रिकल र राइट टु रिजेक्ट जस्ता प्रावधानहरू भएको भए जस्तोलाई टिकट दिए पनि त्यसलाई चाहिँ अस्वीकार गर्ने अथवा फिर्ता बोलाउने अधिकार हुन्थ्यो। त्यसकारणले नराम्रा मान्छेहरू गयो भने उनीहरूलाई चाहिँ जनताले तिरस्कार गर्छन् र अस्वीकार गर्ने अधिकारले गर्दा राम्रा चाहिँ उम्मेदवारहरू बनाउन चाहिँ दलहरू बाध्य हुन्थे। तर अहिले के छ भने जस्तो उम्मेदवार दलहरूले बनाइदिए पनि नागरिकले चाहिँ उसलाई चुन्नु बाहेक अर्को चाहिँ अधिकार चाहिँ हाम्रो लोकतन्त्रले दिएकै छैन। र 5-5 वर्षमा एकपटक चाहिँ चुनावमा चाहिँ भोट हालेपछि नागरिकको चाहिँ लोकतन्त्र सकिन्छ। त्यसपछि 5 वर्षसम्म प्रत्येक दिन अनि अलोकतान्त्रिक दलहरूको चरित्रले चाहिँ राज गर्छ। त्यसकारणले त्यो प्रावधान नहुनाले चाहिँ दलहरूले आफ्ना मान्छेलाई चाहिँ टिकट दिने एउटा गलत परम्परालाई अझ बढी चाहिँ गहिराउँदै लगेका छन् र उनीहरूले राम्रो होइन जसरी पनि चाहिँ आफ्नो मान्छेलाई चाहिँ टिकट दिने, नेताको नजिकको मान्छेलाई टिकट दिने, आफन्तहरूलाई टिकट दिने, अझ छोराछोरीहरूलाई चाहिँ टिकट दिने, कहीँबाट राजनीतिमै नभएका छोराछोरीहरू बोलाएर टिकट दिने, यो प्रकारको चाहिँ अवस्था हरेक पार्टीहरूमा छ। अब यो त भयो टिकटको कुरा। चुनाव जित्नको लागि करोडौं खर्च गर्नुपर्छ भनेर स्वयं शीर्षस्थ नेताहरूले अभिव्यक्ति दिइराखेको अवस्थामा त्यसरी करोडौं खर्च गरेर चुनाव जितेका प्रतिनिधिहरूबाट आम नागरिकले के आशा गर्ने र यसरी चुनाव जित्दै गर्दाखेरि लोकतन्त्रलाई संस्थागत गर्ने कुरा टिक्छ अथवा के हुन्छ? अनि यो त ठिक हुने कुरै भएन, किनकि करोडौं खर्च किन हुन्छ भने अहिले हाम्रो संविधानले चाहिँ निर्वाचन जितेका मान्छेहरू मन्त्री हुन्छन् र त्यो मन्त्री भइसकेपछि आफूले जतिसुकै खर्च गरेको पनि उठाउन सकिन्छ भनेर विभिन्न तरिकाले गलत प्रयोजनका लागि उनीहरूलाई चाहिँ प्रोत्साहित गर्ने खालको हाम्रो मेकानिजम छ, जसले गर्दाखेरि हाम्रा चाहिँ सांसदहरू जो चाहिँ मन्त्री हुनको लागि चाहिँ उनीहरू चुनाव जितेर चाहिँ आउँछन् अथवा सांसदै भए पनि कैयौँ नीतिगत भ्रष्टाचारमा संलग्न हुने चाहिँ एउटा परिवेश बन्छ। किनकि तपाईँ चाहिँ एउटा सांसदले सहकारी चलाएको हुन्छ अनि त्यो सहकारीको ऐन बन्दाखेरि उसको चलखेल हुन्छ अनि संसदमा आफ्नो अनुकूलको चाहिँ नियम पारित गर्छ। कोही ब्याङ्कर छ, ऊ आफै चाहिँ सांसद बनेर ब्याङ्किङ चाहिँ प्रयोजनका लागि चाहिँ उसले ब्याङ्किङ पोलिसीहरू बनाउँदाखेरि ऊ सक्रिय हुन्छ। त्यस्तै कसैको हस्पिटल छ, कसैका चाहिँ ठुल्ठुला कलेजहरू छन्, ऊ चाहिँ शिक्षा नीतिको चाहिँ सम्बन्धमा ऊ सक्रिय हुन्छ। यसरी चाहिँ के हो भने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ। विदेशमा तपाईँ कसैको हस्पिटल छ भने त्यस्तो खालको चाहिँ स्वास्थ्य नीति बनाउँदाखेरि ऊ चाहिँ संसदमा उपस्थित हुन पनि पाउँदैन। तर हामी कहाँ चाहिँ त सबभन्दा बढी चाहिँ उसैले लबिङ गरेर आफ्नो पक्षमा आफ्नै व्यवसायको पक्षमा गर्छ। त्यसले गर्दाखेरि यो नीतिगत भ्रष्टाचारको एउटा कुरा र अर्को चाहिँ मन्त्री बन्नका लागि चाहिँ सांसद अनिवार्य भएकोले अनि चाहिँ त्यो जितेर आइसकेपछि मन्त्री बन्नको लागि लालायत हुने र पोलिसी चाहिँ करप्सनबाट अथवा विभिन्न करप्सनबाट आफ्नो नेतालाई र आफूलाई चाहिँ पैसा बनाउने चाहिँ धन्दा चाहिँ राजनीतिले चाहिँ एकदमै बढी फस्टायो, जसले गर्दा राम्रो उम्मेदवारहरू त अहिले चाहिँ चुनाव लड्नै सक्दैनन्, टिकट दिए पनि लड्न नसक्ने अवस्था बनाइदिइसक्नु र जति चुनाव महँगो हुँदै जान्छ त्यति नै नेतालाई फाइदा छ। अब मन्त्रीकै कुरा गर्ने हो भने यति बेला मन्त्री पद यति सस्तो र यति हलुङ्गो भइदिएको छ कि यो बजारमा लिलाम हुने अवस्थामा पुगेको छ। को मन्त्री आउँछ को मन्त्री जान्छ भन्ने आम नागरिकले त्यो सरकार नै राख्न छाडेका छन्। यस्तो विषम परिस्थिति कसरी आइपुग्यो? अब हाम्रा राजनैतिक दलहरूले पार्टी बचाउनकै लागि, सबैलाई भाग पुर्याउनकै लागि 6 महिने मिति तय गरेर मन्त्री बनाइदिन्छन्। यो विकृत परिपाटीबाट नेपाल कतातर्फ जाँदैछ? हो, यसले गर्दा के बनाइदिएको छ भने राजनीतिक दलका नेताहरूले चाहिँ नेताहरूको चाकरी गर्यो भने पालै पालो मन्त्री बनाउने र एउटा मन्त्रीको चाहिँ औसतमा 3 महिनादेखि 6 महिनासम्मको अवधि हुने र त्यसले गर्दाखेरि पालै पालो भ्रष्टाचार गर्ने अवसर दिने एउटा घोषित रूपमा नै, त्यो चाहिँ पहिला त अलिकति अघोषित थियो, अहिले त घोषित रूपमा नै मन्त्री बन्ने चाहिँ 6 महिनाको लागि तपाईँ मन्त्री बन्ने हो भनेर पहिला नै उसलाई चाहिँ 6 महिनाभित्रमा तपाईँले कमाउनु पर्ने कुरा कमाइसक्नुहोस् भनेर अनि फेरि अर्को लट लाने होइन।
यो अहिलेदेखि नै होइन, यो संविधान सभाको पहिलो निर्वाचनदेखि नै यो प्रकारको गलत परम्परा झन् झाँगिँदै गयो र त्यो झाँगिएपछि उनीहरूले चाहिँ हामीले जे गरे पनि हुँदो रहेछ भन्ने भयो र पार्टीभित्रको चाहिँ पार्टीभित्र नेतृत्वलाई ठिक ठाउँमा ल्याउनको लागि बोल्ने मान्छेहरू पनि पाखा लाग्दै गए। किनभने उनीहरूलाई थाहा भयो अब यो महँगो चुनाव पनि सकिँदैन, भ्रष्टाचार नगरिकन चुनाव लड्न पनि सकिँदैन, अनि नेतालाई चाहिँ अलिकति मात्रै आलोचना गर्यो भने उसलाई टिकट दिँदैनन् भनेर त्यो अहिले त कस्तो स्थिति आयो भने सबै राजनीतिक पार्टीहरूभित्र नेताको चाकरी गर्ने बाहेक अरू राजनीतिमा नलाए पनि हुने भयो। त्यो पार्टीमा बस्नुको कुनै अर्थ पनि भएन। त्यसैले नेता नमर्दै पार्टी पनि छोड्दैन होइन, अब नेताको चाकरी नगर्दै मन्त्री पनि हुँदैन भनेपछि त्यो पार्टी राजनीतिमा लागेर अनि त्यो गर्नुभन्दा त आफ्नै व्यवसाय गर्न ठिक भन्ने चाहिँ जमात चाहिँ ठुलो हुँदै बन्दै गइरहेछ र राजनीति झन् खराब हुँदै गयो। राजनीति किनभने राम्रो मान्छेहरूले छोड्दै गएपछि त नराम्रो मान्छेहरूले राजनीति गर्ने भए। अब यति बेला हरेक जसो पार्टीमा जो सांसद बन्ने इच्छा व्यक्त गर्छन्, जो मन्त्री बन्न इच्छा व्यक्त गर्छन्, त्यहाँनिर कोही उद्योगीहरू आए भने, कोही ठुला घरानाका व्यक्तिहरू आए भने, बिचौलियाहरू आए भने राजनीतिक नेतृत्वले पत्ताइदिन्छ होइन। पक्कै पनि अब केही त उनीहरूको चाहिँ लाजको लागि पनि एउटा हाम्रो राजनीतिक पार्टी राजनीतिक ढङ्गले नै चलिरहेछ भन्ने देखाउनका लागि चाहिँ उनीहरूले पार्टीका मान्छेलाई टिकट दिन त परिहाल्यो। तर कैयौँ पुँजीपतिहरू जो चाहिँ उनीहरू चाहिँ सांसद बन्नका लागि होइन, आफ्नो चाहिँ व्यापारको लागि विभिन्न पोलिसीहरूमा चलखेल गर्न सजिलो हुन्छ भनेर उनीहरू चुनाव लड्न लालायत हुने हुन्। र अर्को कुरा मन्त्री बन्नको लागि चाहिँ उनीहरूलाई चाहिँ मन्त्री नबन्नियो भने त अहिले चुनाव जितेर घाटामा पर्छ मान्छे। त्यस हुनाले चाहिँ मन्त्री बन्ने सुनिश्चित भएको मान्छे मात्रै सांसद हुने भयो प्रत्यक्षतर्फ, किनकि उसले चाहिँ समानुपातिकतिर सबै नेताको चाहिँ सबभन्दा नजिक चाहिँ नेताको चाकरी गर्ने मान्छे बाहेक पर्दैन। अब उताबाट चाहिँ जुन प्रत्यक्षबाट आउने हो त्यो चाहिँ असाध्यै धनाढ्य मान्छे चाहियो भन्दाखेरि त अबको राजनीति नै यस्तो महँगो भएर यस्तो भएर गयो कि अब चाहिँ असल मान्छेहरू चाहिँ चाहे त्यो राजनीति पार्टीभित्रका हुन् अथवा बाहिरका हुन्, असल मान्छेहरू राजनीतिमा आउन नसक्ने स्थिति पैदा गरिदिनु भयो उहाँले। र त्यो चाहिँ नेताहरूको चाहिँ सुनियोजित एउटा चाहिँ चाहना हो, किनकि त्यसो गर्न बित्तिकै नेता चाहिँ पार्टीभित्र सुरक्षित हुने भयो, पार्टीभित्र चाहिँ उसले त्यो व्यथिति गर्नका लागि चाहिँ उसलाई बाटो खुला हुने भयो, उसको आलोचना पनि नहुने भयो। अनि त्यसले गर्दाखेरि उसले आफ्नो चाहिँ जुन धन्दा हो त्यसलाई चाहिँ एउटा प्राइभेट लिमिटेड कम्पनीमा चाहिँ रूपान्तरण गर्न सक्ने भयो। त्यस हुनाले उसले चाहिँ आफ्नो पार्टीभित्रको अन्तर पार्टी लोकतन्त्रलाई समाप्त पार्नका लागि पनि उसले चुनावलाई महँगो बनाउँदै लगेको छ। हस् खनालज्यू, यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। यति बेला हामी संवाद गर्दै थियौँ राजनीतिक विश्लेषक मुमाराम खनालसँग। जति निर्वाचनको मिति नजिक हुँदै गरेको छ त्यति टिकट पाउने आश गरेका व्यक्तिहरूको ताती लामो हुने गरेको छ। टिकट पाउनको लागि नेतृत्वको नजिकै हुनुपर्ने, पैसाको खोलो नै बगाउनु पर्ने यो विकृत परिपाटीबाट नेपालको राजनीति उम्किनै नसक्ने हो कि हाम्रा राजनीतिक दलका शीर्षस्थ नेताहरूले जनतामाझ भिजेका, जसले राजनीतिलाई साँच्चै नै सेवाको रूपले हेरेका छन्, त्यस्ता व्यक्तिहरूलाई चिन्छन् अथवा चिनेर पनि त्यस्ता व्यक्तिहरूलाई टिकट दिँदैनन्। यी यावत विषयको पेरिफेरीमा रहेर आज हामी विशेष संवाद गर्दैछौँ विभिन्न राजनैतिक दलका नेताहरूसँग। अब भने हामी नेकपा एमालेका नेता डाक्टर भीम बहादुर रावलसँग संवाद गर्दैछौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। अब 2074 सालमा जसरी निर्वाचन सम्पन्न भएको थियो, यो 5 वर्षे अवधिमा यी प्रतिनिधिहरूको महसुस आम नागरिकले गर्न सके के पाउनु भएको छ? तपाईँ त विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न नागरिकहरूसँग प्रत्यक्ष साक्षात्कार गरिराख्नु भएको छ। यसलाई दुईटा दृष्टिकोणबाट हेर्न सकिन्छ। एउटा संवैधानिक र कानुनी दृष्टिकोणबाट हेर्न सकिन्छ र अर्को यहाँले भन्नुभयो जस्तो जनताको दृष्टिकोणबाट। संवैधानिक र कानुनी दृष्टिकोणबाट हेर्दा संविधानको धारा 269मा जसरी समान दृष्टिकोण, विचारधारा, दर्शन भएका व्यक्तिहरू एउटा दलमा आबद्ध हुनेछन् र दलले आफ्ना घोषणापत्रमा जे कुरा उल्लेख गरेको हुन्छ त्यसको प्राप्तिको लागि काम गर्नुपर्नेछ भन्ने जुन व्यवस्था गरिएको छ, अहिलेको यो तालमेल सिधै त्यो संवैधानिक व्यवस्थाको उल्लङ्घन हो। यसरी संविधानको दृष्टिकोणबाट हेर्दा यस्तो छ भने, हामीले कानुनको दृष्टिकोणबाट हेऱ्यौँ भने अहिले नागरिकता विधेयकमा हेर्नुहोस्, राष्ट्रिय सुरक्षाको विषय हेरौँ, यो विभिन्न हाम्रा जलस्रोत नदी नालाहरू धमाधम विदेशीहरूलाई चुनावको मुखमा जसरी जिम्मा लगाउँदैछन्, शेरबहादुर दिदीले
पश्चिम सेती र सेती 6 जसरी भर्खरै भारतलाई जिम्मा लगाएको हामीले देख्यौँ। त्यसकारण हामीले आजभन्दा 5 वर्ष अगाडि राष्ट्रिय दृष्टिकोणबाट यो राष्ट्र जस्ता जाला असमान सन्धि सम्झौताहरूबाट हामी मुक्त होला, हामी देशको स्वाभिमान स्वाधीनता बलियो बनाउला भनेर जे ठानेका थियौँ त्यो दिशातर्फ सरकार र राजनीति उन्मुख छैन। यो विकृतिपूर्ण अनुहार डाक्टर साहब, अब 2074 सालमा पनि तपाईहरू गठबन्धन गर्नुभएको थियो, त्यसपछि त पार्टी एकता नै भयो। अब अहिलेको अवस्थामा त्यो गठबन्धन कानुन विपरीत कसरी हुन सक्छ? होइन, त्यो बेला त म तपाईँलाई अघि मैले भने नि, समान दृष्टिकोण विचारधारा र दर्शन। त्यति बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटै कम्युनिस्ट पार्टी थिए र दुईटैको मार्क्सवाद लेनिनवाद समान दर्शन थियो नि। त्यो बेग्लै प्रसङ्ग थियो। अहिले त विपरीत सिद्धान्त भएका कुरा गर्दैछु मैले। एउटा दृष्टिकोण थियो, अर्को म अर्को कुरा भन्दैछु। जनताको दृष्टिकोणबाट जनतालाई आवश्यक पर्ने भौतिक सुविधा, उनीहरूको गरिबीबाट उनीहरूलाई मुक्त गर्ने, कृषिमा सुधार गर्ने, हाम्रो आफ्ना साधन स्रोतहरू देशको सर्वोपरि राष्ट्रिय हितमा लगाउने, रोजगारी देशभित्र कायम गर्ने भनेर जुन अपेक्षा गरेको थियो, न्याय समानता हासिल गर्ने, त्यो जनताको दृष्टिकोणबाट पनि त्यो कुरा हुन सकेन। त्यसकारण यदि यो राजनीतिको विपरीत रूपबाट यो देशलाई मुक्त नगर्ने हो, नेताहरूले जसरी योभन्दा अगाडि 12 बुँदे सहमतिको बेला हामी गल्ती कमीका लागि आत्मालोचना गर्छौँ, अब यसलाई दोहोऱ्याउनु छैनौँ भनेर जुन वाचा गरिएको थियो त्यसलाई चटक्कै बिर्से जस्तो गरेर जुन काम हुँदैछ, यो कामलाई नसच्याउने हो भने अहिले आम निर्वाचन भएर पनि त्यसपछि देशमा कुनै ठुलो गुणात्मक परिवर्तन भइहाल्ला भनेर आशा गर्ने ठाउँ एकदमै कम छ। तर यति बेला नेकपा एमाले प्रदेश संरचना खारेज गर्नुपर्ने सँगै राजा आउनुपर्ने सिद्धान्त बोकेको पार्टीसँग एकताको कुरा हुँदैछ, तालमेलको कुरा हुँदैछ। यसलाई कसरी बुझ्ने? मैले अघि नै तपाईँलाई भने, विपरीत सिद्धान्त भएका, विपरीत विचार र कार्यक्रम भएका कुनै पनि दलसँग एकता गर्ने भन्ने कुरा संविधानको धारा 269 को उल्लङ्घन हो। यो नीतिहीन, त्यो नेकपा एमालेको नेतृत्वले बुझ्दैन, अवसरवाद हो। अब यो त भयो गठबन्धनको कुरा। अब टिकटको कुरा गरौँ। टिकट पाउन नेतृत्वको नजिक नै हुनुपर्ने, पैसाको खोलो नै बगाउनु पर्ने त्यो विकृत परिपाटी साक्षी नै हो। अघि मैले जुन चर्चा गरेँ नि, जब हेर्नु राजनीतिक सिद्धान्तबाट विमुख हुन्छ, आदर्शबाट विमुख हुन्छ, संवैधानिक मार्ग निर्देशनबाट विमुख हुन्छ, राष्ट्रिय हितबाट विमुख हुन्छ, त्यस्तो अवस्थामा निहित स्वार्थले प्रश्रय पाउँछ। निहित स्वार्थले प्रश्रय पाउनु भनेको के हो त? केही नेता, ती नेताका आसेपासे र गुट त्यस्तोले प्रश्रय पाएर अनि निर्वाचनलाई केवल सत्ता प्राप्ति र सत्ता प्राप्तिपछि आफूले राज्यको साधन स्रोतलाई आफ्नो स्वार्थमा दोहन गर्ने, त्यही दिशातर्फ जाने हो नि। त्यसकारण अहिले जसरी तपाईँ हामी निर्वाचनको मुखमा देखिरहेका छौँ, कतिपय मान्छेहरू यस्तो यस्तो रङ्ग फेरिरहेका छन् कि छेपाराले बरु कम रङ्ग फेर्छ होला, तिनले त्योभन्दा बढी रङ्ग फेरिएको हामी देख्छौँ। यो सबै किन भइरहेछ? जुन तपाईँले अघि जुन चर्चा गर्नुभयो, नेताहरूको निकट जाने, भोटबाजी चलेको छ आदि भन्नुभयो, यो यही विकृत राजनीतिकै एउटा अंश हो। यसले देशलाई कुनै सुखद गन्तव्यमा पुर्याउँदैन। अब यो विकृत परिपाटीले लोकतन्त्रलाई संस्थागत गर्न कुनै सहयोग गर्छ? गर्दैन। अब नेकपा एमाले आउने निर्वाचनमा सक्षम व्यक्ति जो जनतामा साँच्चीकै लोकप्रिय छन्, जसले राजनीतिलाई साँच्चीकै सेवा भनेर हिँडेका छन्, त्यस्ता व्यक्तिलाई चिन्न सक्ने ल्यागत आजको दिनमा नेकपा एमाले राख्छ? ल्यागत नहुने भन्ने कुरा होइन, आशयको कुरा हो, मान्छेको चिन्तनको कुरा हो, दृष्टिकोणको कुरा हो। नेकपा एमाले आफ्नो जनताको बहुदलीय जनवाद र जे जति नीतिहरू अगाडि पारेको छ, दलाल पुँजीपतिबाट राष्ट्रलाई मुक्त गर्ने, असमान सन्धि सम्झौताबाट देशलाई मुक्त गर्ने, देशको स्वाधीनतालाई बलियो बनाउने, बाह्य हस्तक्षेपबाट देशलाई मुक्त गर्ने, देशका साधन स्रोतहरू देशको सर्वोपरि हितमा लगाउने, यदि त्यो नीतिमा यो पार्टी दृढतापूर्वक अडियो भने अनि यसले जो मान्छे त्यस्तो बाटोमा लागेका छन् ती मान्छे खोज्छ नि। त्यसकारण नेकपा एमाले आफ्नो नीति सिद्धान्तबाट विचलित हुनु हुँदैन भन्ने मेरो बलियो मान्यता छ। अब पटक पटक प्रधानमन्त्री बनेका व्यक्तिहरू फेरि चुनावपछि म नै प्रधानमन्त्री बन्छु भनेर हिँडिराखेका छन्। शेरबहादुर देउवा त अब उहाँ ज्योतिषमा अक्सर विश्वास गर्नुहुन्छ, उहाँ 7 पटक प्रधानमन्त्री बन्ने इच्छा प्रकट गरिराख्नु भएको छ। अर्कोतर्फ तपाईँहरूकै अध्यक्ष केपी शर्मा ओली, जसले समृद्ध नेपाल सुखी नेपालीको सपना मेरै पालोमा मेरै नेतृत्वमा सफल गर्ने भनेर हिँडिराख्नु भएको छ भने अर्कोतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले
लास्ट इनिङ खेल्न बाँकी छ भनिराख्दाखेरि कुनै पात्र तिनै प्रवृत्तिलाई दोहोऱ्याइरहने अनि समस्या जिउका त्यो भइराखेको बेला आम नागरिकले विश्वास गर्ने ठाउँ छ। कुनै पनि नेता र कुनै पनि व्यक्ति राष्ट्रलाई कतातिर लैजान चाहन्छ भन्ने कुरा एकपटक नै देखिन्छ। 5-5 चोटि प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवाजी थिए। जतिचोटि उहाँ प्रधानमन्त्री हुनुभयो उहाँले राष्ट्रियतालाई कमजोर बनाउनु भएको छ, राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउनु भएको छ, लोकतन्त्रलाई कमजोर बनाउनु भएको छ र विकृतिको उहाँले टङ्गुर लगाउनु भएको छ। अब उहाँले 7 चोटि प्रधानमन्त्री भएर देशले के पाउँछ, 10 चोटि भएर के पाउँछ, गुमाउने मात्रै हो देशले। जहाँसम्म अरू व्यक्तिहरूको कुरा छ, यी जो तपाईँले नाम दिएका चर्चित नेताहरू अहिले जुन तालमेलमा बढी जोड दिइरहनु भएको छ नि, यो दिनुको अर्थ के हो त भन्दाखेरि उहाँहरू आफ्ना नीति सिद्धान्त घोषणा जनताको बिचमा लिएर ल जनता हो यसलाई अनुमोदन गरिदिनु पर्यो, मेरा यी नीति सिद्धान्त कार्यक्रम ठिक छ भन्ने उहाँहरूमा आत्मविश्वासै छैन र जनताले हामीलाई मत दिएर जिताउँछ भन्ने उहाँहरूमा आत्मविश्वासै छैन। त्यसै कारणले गर्दा यो विपरीत सिद्धान्त भएकासँग भए पनि आफैले प्रतिक्रियावादी भनेका वा उग्रवादी भनेका वा अनेक प्रकारले राजनीतिक रूपमा आलोचना गरेका पात्र र दलहरूलाई सँगै लिएर भए पनि जसरी पनि चुनाव जित्नु पर्यो भन्ने मनसायबाट उहाँहरूले संविधानको धारा 269 को उल्लङ्घन गर्नुभयो। यदि म यहीँबाट गर्न सक्छु, यदि उहाँहरू आफ्ना नीति सिद्धान्त कार्यक्रम लिएर स्वच्छ ढङ्गले जनतामा जानुहुन्छ भने तपाईँले नाम लिनुभएका यी गठबन्धनका पात्र नेताहरू कहीँबाट पनि जनताबाट जित्ने स्थिति देखिँदैन। अब यसरी यो वृत्तान्त भन्दै गर्दाखेरि अब निर्वाचन आउन केही दिन मात्र बाँकी छ। अब नेकपा एमाले हुन त स्थानीय तहको निर्वाचनमा त्यो परिणाममा केही तलमाथि भए पनि हामीले राम्रो जनमत बटल्यौँ भनेर भनिराखेको छ। अब सङ्घ र प्रदेशको निर्वाचन पछाडिको नेकपा एमाले कस्तो एमाले हुन्छ? यदि नेकपा एमाले आफ्ना नीति सिद्धान्त दर्शन जनता र देशप्रतिका जुन आफ्ना बाचाहरू छन्, आफ्ना कार्यक्रममा घोषणा पत्रमा जे कुरा भनेको छ त्यसमा अटल रहेर तदनुकूलको व्यवहार तदनुकूलका उम्मेदवार अगाडि सार्यो भने निसन्देह नै नेकपा एमाले देशव्यापी रूपमा धेरै शक्तिशाली संगठन भएको पार्टी दल हो। यसले धेरै राम्रो सफलता हासिल गर्न सक्छ। तर जसरी स्थानीय तहको निर्वाचनमा विपरीत सिद्धान्त भएकाहरू, यो देशको राष्ट्रिय हितमा आघात पुर्याउने व्यक्तिहरू, यो संविधानमा आगो लगाउनेहरूलाई तालमेलमा ल्याउनुपर्छ भनेर यदि जसरी कुरा गरियो, अब आम निर्वाचनमा नेकपा एमाले पनि त्यही गर्ने, गठबन्धनका नेताहरूले पनि त्यही गरेपछि जनताहरूमा यसले धेरै ठुलो निराशा उत्पन्न गर्न सक्दछ र राजनीतिक दलले पनि के सफलता हासिल गर्ला, कहाँ पुग्ला भन्ने कुरा पहिले नै भन्न पनि गाह्रो हुन्छ। अब यति बेला नेतृत्वको नजिक हुनेहरूले टिकट पाउँछन् भन्दै गर्दाखेरि तपाईँ त अब अध्यक्ष केपी शर्मा ओलीको कटु आलोचक पनि हुनुहुन्छ। अर्कोतर्फ विपरीत सिद्धान्त बोकेको पार्टीसँग एकता अथवा तालमेल हुने कुरा गर्दै गर्दाखेरि तपाईँले टिकट पाउने सम्भावना कतिको छ र त्यो विपरीत पार्टीसँग विपरीत सिद्धान्त बोक्ने पार्टीसँग तालमेल भयो, गठबन्धन भयो भने तपाईँ त्यही गठबन्धनमा रहेर चुनाव लड्नुहुन्छ? म विपरीत सिद्धान्त भएका दलहरूसँग तालमेल गर्ने कुरा यो संविधान विपरीत, राष्ट्रिय हित विपरीत, हाम्रो पार्टीको घोषणा सिद्धान्त नीति र समग्रतामा हाम्रो जुन लोकतन्त्रको गन्तव्य हो त्यसको विपरीत हुन्छ भन्ने मेरो स्पष्ट धारणा छ। म त्यसको पक्षमा छैन। अब जहाँसम्म तपाईँले केपी ओलीजीको कटु आलोचक भन्नुभयो, म उहाँको व्यक्तिगत आलोचक होइन। म के हो भन्दाखेरि नेपालको संविधानमा हामीले जे कुरा लेखेका छौँ, पार्टीको सदस्य हुँदा जे हामीले शपथ खाएका छौँ, हाम्रो राष्ट्रको स्वाधीनता स्वतन्त्रता अखण्डता हाम्रो संविधानमा प्राथमिकताका साथ जसरी अगाडि सारेको छ। अहिले नागरिकता भन्नु, नेपालीले नागरिकता सजिलै पाउने हो, हामी त्यसको पक्षमा छौँ। तर विदेशीको लागि ढोका खोलेर जनसङ्ख्याको राजनीतिबाट यो देशको चिरकालीन अस्तित्वलाई समाप्त गर्ने यस्ता कुराहरूलाई एकदमै प्राथमिकता दिनुपर्छ। व्यक्तिको टिकट भन्ने कुरा त्यो गौण कुरा हो, यी कुरा महत्त्वपूर्ण हुन् भन्ने मेरो अटल विश्वास हो। त्यसकारण अब यदि पार्टी त्यो दिशामा गयो, त्यो दिशामा चाहिँ अगाडि बढ्यो र त्यसमा मैले काम गर्नुपर्ने भयो भने अब म पार्टीमा यत्रो झन्डै 5 दशक मैले काम गरिसकेँ, म त्यसमा जहिले पनि अटल र दृढ छु। तर म राष्ट्रको हितलाई पर राखेर, जनताको हितलाई पर राखेर, यो जसरी अहिलेको राजनीतिमा विदेशी शक्तिका सामु भक्ति गरेर अनि आफ्नो दुनु सोझ्याउने जुन गलत प्रवृत्ति छ त्यसको पछि लागेर कुनै पद पाउनु नपाउनुको कुनै अर्थ देख्दैन, टिकटको पनि अर्थ देख्दैन म त्यस्तो अवस्थामा। किनभने हामीले राजनीति गर्नुको अर्थ भनेको त देशलाई बलियो बनाउने, जनतालाई अधिकार सम्पन्न बनाउने, हाम्रो राष्ट्र आजको प्रतिस्पर्धी विश्वमा कहीँ पनि उभिन सकोस्, नेपालीले शिर झुकाउनु नपर्छ र हामीले चाहेको आज के भइरहेछ, लाखौँ नेपाली मुङ्ला, साझा नदीनाला विदेशीको जिम्मामा,
हुँदा हुँदा यहाँ अमेरिकाको सैनिक अखाडा बनाउनु खोजियो देशलाई, अहिलेसम्म पत्र दिएको छैन। अहिले भर्खरै अब एउटा पश्चिम सेती बाँकी रहेको थियो, सेती नदी, त्यो पनि भारतले जिम्मा लगाइदिइसक्नुभयो शेरबहादुर देवाजीले। भनेपछि यस्तो व्यथिति यो राष्ट्रको स्वाधीनता समाप्त गरेर यो देशको अस्मितामाथि आघात गरेर यो मातृभूमिको छातीमा कसैले कुल्चेउ गरेर ठुलो ठुलो हेरेर कुनै टिकट पाउनु नपाउनु, पदमा जानु नजानुको मलाई कुनै अर्थ हुन्छ जस्तो लाग्दैन। अब यति बेला हुन त तपाईँले नेतृत्वले केही गलत काम गर्यो भने पनि अभिव्यक्ति दिनुहुन्छ, बोल्नुहुन्छ, गलत भयो भन्नुहुन्छ, तर यी अन्य पार्टीसँगै एमालेमै पनि त्यो नेतृत्वले गरेका गलत काम, नेतृत्वले गरेका विकृति विसङ्गतिको बारेमा उनीहरूले बोल्ने आँट गर्दैनन् किन? अब हेर्नुहोस्, कसले बोल्छ कसले बोल्दैन, कसले कति बोल्छ त्यो सम्बन्धित व्यक्तिहरूले बुझ्ने जान्ने कुरा हो होइन। अब जहाँसम्म नीतिको कुरा छ, हेर्नुहोस् हामीले पार्टीमा सदस्य हुँदाखेरि पनि शपथ खाएका छौँ, सांसद हुनेले सांसद हुँदा पनि शपथ खाएका छौँ, कसैको डर नमानी लोभ लालचमा नपरी यो देश र जनताको सोझोसितै काम गर्नेछौँ भनेर हामीले प्रतिज्ञा गरेका छौँ। अब आफूले गरेको प्रतिज्ञालाई कसैले आफै कुल्चिन्छ भने त्यो त हेर्नुहोस् अनैतिक काम हो। अब जसले जसले त्यसो गरेका छन्, अब सम्बन्धित व्यक्तिले जवाब दिने कुरा हो, चाहे हाम्रो पार्टी होस् चाहे अरू पार्टी होस्, जहाँसुकै होस् होइन। अब मेरो जुन कुरा छ, म हाम्रो पार्टीको नीति सिद्धान्त, हाम्रा घोषित कार्यक्रमहरू, मार्क्सवाद भनेका छौँ हामीले, त्यसका मान्यताहरू अटल रूपमा हामीले कार्यान्वयन गर्नुपर्छ, अवलम्बन गर्नुपर्छ। होइन भने मुखले एउटा कुरा गर्ने, व्यवहारमा अर्को गर्ने गर्यो भने देश नै बर्बाद हुन्छ, जनता बर्बाद हुन्छ, अन्ततः त्यो पार्टीको पनि पतन हुन्छ भन्ने मेरो राजनीतिक विश्लेषण हो। नेपालमा अहिले राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरूले सिद्धान्त छोडेको, विचार छोडेको, आदर्श छोडेको, संविधान कुल्चिने गरेको प्रवृत्ति भएर नै आज हाम्रो देश हेर्नुहोस् त, नेपालको संविधान हामीले जारी गरिसकेपछि भएको निर्वाचनबाट पनि हाम्रो देशको राजनीति सरकार स्थिर हुन सकेको छैन। न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका जताततै लथालिङ्ग, हताभुङ्ग, हाम्रो स्वतन्त्र असंलग्न परराष्ट्र नीति लथालिङ्ग, अनि विदेशीको अगाडि हाम्रा देशका नेताहरूले लम्पसार परेका अनेकौँ दृश्यहरू हामीले देख्नु परिरहेको छ। त्यसकारण मलाई के लाग्छ भने जुनसुकै दलका सदस्य नेताहरूले पनि आफूले गरेका वाचा प्रतिज्ञा, आफ्नो आदर्श सिद्धान्तबाट विचलित हुनु भनेको त्यो देश जनताप्रतिको इमानदारी ठहर्दैन। डाक्टर साहब, अब अन्तिममा एक शब्दमा भनिदिनुहोस् त, चुनाव पछाडिको प्रधानमन्त्रीको। हेर्नुहोस्, म अहिले त्यो कुरा भन्न सक्दिनँ, किनभने सबभन्दा पहिले त उम्मेद्वार को हुन्छन् भन्ने कुरा नै हेर्न पर्यो होइन। अनि कस्ता कस्ता व्यक्तिहरू उम्मेद्वारमा अनुहार कस्ता कस्ता अनुहारका आउँछन् त्यो नै अहिले स्पष्ट छैन होइन, एउटा कुरा। अनि दोस्रो कुरा, ती विभिन्न अनुहारका जो व्यक्तिहरू आउने छन् ती व्यक्तिहरू कस्तो नीति सिद्धान्त लिएर अगाडि सर्नेछन् त्यो पनि स्पष्ट छैन। यी जम्मै कुरा स्पष्ट भइसकेपछि एउटा परिदृश्य हाम्रो अगाडि आउला। अहिले नै फलानु प्रधानमन्त्री होला नहोला भनेर भन्ने कुरा अलिकति हतारो हुन्छ कि। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। यति बेला हामी संवाद गर्दै थियौं नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलसँग। यति बेला निकै सकसपूर्ण अवस्था छ गठबन्धनसँगै प्रमुख प्रतिपक्ष जो यति बेला आफूभन्दा विपरीत सिद्धान्त बोकिराखेको पार्टीसँग एकताको चर्चा चल्दैछ, तालमेलको चर्चा चल्दैछ। टिकट पाउनको लागि नेतृत्वको नजिकै हुनुपर्ने, पैसा दिएर पैसाको खोलो बगाएर टिकट पाउने विकृत मानसिकताबाट नेपालको राजनीति उम्किन सक्नुपर्छ। यो निर्वाचनमा जनतामाझ भिजेका, जसले राजनीतिलाई सेवा भनेर लागेका छन्, ती त्यस्ता नेताहरूलाई राजनीतिक नेतृत्वले चिन्न सक्नु पर्दछ। हुन त विभिन्न कोणबाट विश्लेषण हुने गरेको छ, ती सक्षम व्यक्तिहरूलाई नेतृत्वले चिन्छ, तर उनीहरूलाई अवसर दिँदैन। सधैँभरि गोजीबाट टिकट बाटेर, सधैँभरि पैसाको खोलो बगाएर टिकट दिँदै जाने अनि जनताले पत्ताइदी राख्ने आम नागरिकले यो पटक विचार गर्नेवाला छन्। आम नागरिकहरू यति विचल्लीमा परेका छन् कि वर्षौंदेखिका समस्याहरू जिउका त्यौ छन्। अहिले मनसुनजन्य विपदबाट नागरिकले ज्यान गुमाएका छन्। दर्शकवृन्द, भदौ 4 गतेको आजको दिन पनि तराईका विभिन्न जिल्लामा खडेरी परेको छ। एकातिर खडेरी परेको छ, अर्कोतर्फ मल नपाएर खेत बाँझै छ। आजै पनि 2000 को संख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै युवाहरू
खाडी गइराखेका छन्। यी तमाम समस्याहरू जिउका तिउ छोड्ने अनि गोजीबाट टिकट दिएर पैसाको बार्गेनिङ गरेर उम्मेदवार बनाएका राजनीतिक नेतृत्वहरूले यो पटक पनि आफूहरूले जित्छौँ भन्ने भ्रम नपाल्दा हुन्छ, किनकि आम नागरिकहरू यति बेला निराश छन्। यो निर्वाचनमा आम नागरिकले विवेक पुर्याउन जरुरी छ। टिकट यस्तो व्यक्तिलाई दिनुपर्छ जसले साँच्चै नै राजनीतिलाई सेवा भनेर लागेको छ, जसले विशुद्ध राजनीतिलाई जनताको सेवा भनेर लागेको छ। त्यस्ता व्यक्तिहरूलाई राजनीतिक नेतृत्वले टिकट दिनुपर्छ र विगतको त्यो तितो यथार्थ जसरी विकृत परिपाटीबाट बिचौलियालाई, ठेकदारलाई अनि जसले पैसाको खोलो बगाउन सक्छ त्यस्ता व्यक्तिहरूलाई टिकट दिने विकृत परिपाटीबाट नेपालको राजनीति उम्किन सक्नु पर्दछ, होइन भने आम नागरिकको धैर्यताको बाँध जुनसुकै बेला पनि टुट्न सक्छ भन्दै कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।